रवि लामिछाने ठेकेदारसँगै फिल्डमा अलपत्र सडकको काम आजदेखि नै सुरु। व्यापार घाटा 16% घट्यो। 4 महिनामा 5 खर्ब 32 अर्ब रुपियाँको सामग्री भित्रियो। एमाले सँगको लफडाले माओवादीद्वारा सिराहामा राजमार्ग ठप्प। रवि लामिछानेको चुनावी खर्च 11,81,000। हिउँ चितुवाको तस्बिर फेक भएको पुष्टि। कितियाले बन्द गरिन् सामाजिक सञ्जाल। काङ्ग्रेसले धाँधलीको आशंका गरेपछि सुनसरी 4 मा मतगणना रोकियो। समानुपातिकमा काङ्ग्रेसले पनि कटायो 20 लाख मत। प्रधानमन्त्री र भारतीय राजदूत बीच भेट। सत्ता समीकरण बारे चासो। देउबा र प्रचण्ड बीच बालुवाटारमा भेट। सरकार बनाउने बारे छलफल। दाङका किसानले धानको उचित मूल्य पाउन सकेनन्। गौशाला धर्मशाला सञ्चालन सम्झौता रद्द गरिने। कोष कानुनी उपचारमा जाने। एमाले समानुपातिकमा कटायो 21 लाख मत। नेकपा एस 2 लाख नजिक। रवि लामिछानेले अब मिडियामा अन्तर्वार्ता नदिने। प्रवक्तालाई जिम्मा लगाउने। फागुनसम्म सबै सरकारी गाडीमा इम्बस नम्बर प्लेट जडान गर्नुपर्ने। टिकापुर घटनामा मृत्यु भएका बालकको नागरिक उन्मुक्तिले शालिक बनाउने। चुनावको मत परिणाम आइ नसक्दै भारतीय राजदूत सक्रिय। देउबा र प्रचण्डलाई भेटे। ओलीसँग भेट्दै। सुदूरपश्चिममा एमाले भन्दा रेशम चौधरीको पार्टी ठुलो। अधिकांश क्षेत्रको मत परिणाम सार्वजनिक। 51 स्थानमा काङ्ग्रेस र 38 मा एमालेको जित। भूकम्पले इन्डोनेसियाको जमिन बगायो। 310 जनाको मृत्यु। कैलालीमा नागरिक उन्मुक्ति ठुलो दल। एमाले जितविहीन। समानुपातिकमा घन्टीलाई उछिन्दै अघि बढ्यो माओवादी। 5 वर्षमा 10 स्वास्थ्य मन्त्री। चुनाव लडेका 8 मध्ये 6 पराजित। र पशुपति क्षेत्र विकास कोषले गौशाला धर्मशालामा डोजर चलायो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्यूज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी आफ्नो मनमा लागेको विचार सबैजनाले तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। समाचार सुरु गरौँ रविको पहिलो एक्सनको प्रसङ्गबाट। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित रवि लामिछानेले अल्पत्र सडक समयमै निर्माण गर्न ठेकेदारलाई अनुरोध गर्नु भएको छ। हिजो शनिबार ठेकेदारसँगै सडकमा पुगेर लामिछानेले यस्तो अनुरोध गर्नुभएको हो। चितवनको भरतपुर महानगरपालिकाको शहीद चोक धर्मचोक कचपछि सडक खण्ड अन्तर्गतको धर्मचोक क्षेत्रमा कालोपत्रे हुन नसकेको सडकको विषयमा लामिछानेले सरकार राख्नु भएको हो। सडक निर्माण थालिएको समयमा धेरै भए पनि कालोपत्रे हुन सकिरहेको छैन। समयमै सडक नबन्दा यात्रुले बर्खामा हिलो र हिउँदमा धुलोको समस्या खेपिरहेका छन्। अध्यक्ष लामिछानेले सडक निर्माणको ठेक्का पाएको कम्पनीका प्रतिनिधि र निर्माण व्यवसायी सङ्घ चितवनका अध्यक्षलाई बाटो निर्माणका लागि सार्वजनिक प्रतिबद्धता गर्न लगाउनुभयो। लामिछानेले निर्माणको ठेक्का पाएको कम्पनी रमन शिवशक्ति जेबीका व्यवस्थापक राजु थपलिया र इन्जिनियर रञ्जन ठाकुरलाई माइकमा बोल्न लगाएर आज आइतबारदेखि नै काम गराउने प्रतिबद्धता समेत गराउनु भएको छ। दर्शकवृन्द रविको एक्सन सुरु भइसकेको छ। सम्मानस्वरूप भिडियोमा लाइक गर्दै तपाईँ रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने आई एम विथ रवि लामिछाने भनेर कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को समाचारतर्फ लागौँ। चुनावी अपडेट। कहाँ कुन पार्टीले जित्यो, कुन पार्टीको मत बढी, यस सम्बन्धी महत्त्वपूर्ण जानकारी। प्रतिनिधि सभातर्फ नेपाली काङ्ग्रेसले 51 ठाउँमा विजय हासिल गरेको छ भने 4 स्थानमा लिड गरिरहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले 39 ठाउँमा जित हासिल गरेको छ भने 3 ठाउँमा लिड गरिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 17 ठाउँमा जित हासिल गरेसँगै 1 ठाउँमा लिड गरिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 10 ठाउँमा जित हासिल गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 7 ठाउँमा जित हासिल गरेको छ भने 1 ठाउँमा लिड गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 6 ठाउँमा विजय हासिल गरेको छ भने 1 ठाउँमा लिड गरिरहेको छ। त्यस्तै जनता समाजवादी पार्टी नेपालले 5 ठाउँमा जित हासिल गरेको छ भने 1 ठाउँमा लिड गरिरहेको छ। त्यस्तै स्वतन्त्र पार्टीले 5 ठाउँमा विजय हासिल गरेको छ। त्यस्तै कुन पार्टीले कति सिट जित्यो त, यस सम्बन्धी जानकारी। नेपाली काङ्ग्रेसले 51 सिट जित हासिल गरेर अग्रस्थानमा रहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले 39 सिट जितेर पछ्याइरहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 17 सिट जितेको छ भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 10 सिट जित हात पारेको छ। त्यस्तै
राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिट, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 6 सिट, जनता समाजवादी पार्टी नेपालले 5 सिट, स्वतन्त्रले 5 सिट, लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 4 सिट, नागरिक उन्मुक्ति पार्टीले 3 सिट, नेपाल मजदुर किसान पार्टीले 1 सिट, जनमत पार्टीले 1 सिट र राष्ट्रिय जनमोर्चाले 1-1 सिट हात पारेका छन्। त्यस्तै अब मतगणना रोकिएको प्रसङ्ग। सुनसरीको क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यतर्फको मतगणना रोकिएको छ। मतगणनामा नेपाली काङ्ग्रेसले धाँधलीको आशंका गरेपछि मतगणना रोकिएको हो। मतगणनाको विवरण रुजु गर्ने क्रममा कर्मचारीले मत विवरण थपघट गरेको पाइएको भन्दै काङ्ग्रेसले आपत्ति जनाएपछि मतगणना रोकिएको हो। यसबारे काङ्ग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीले घटना छानबिनको मागसहित सर्वदलीय बैठक माग गरेका छन्। सोही अनुसार अहिले मुख्य निर्वाचन अधिकृतको कार्यालयले सर्वदलीय बैठक बोलाएको छ। अहिलेसम्म काङ्ग्रेसका उम्मेद्वारले 23,439 मत र एमालेका उम्मेद्वारले 23,341 मत प्राप्त गरेका छन्। त्यस्तै अब वैदेशिक व्यापार र घाटा दुवैमा कमी आएको प्रसङ्ग। सरकारले आयातमा लगाएको प्रतिबन्धका कारण नेपालको वैदेशिक व्यापार र घाटा दुवैमा कमी आएको छ। भन्सार विभागले सार्वजनिक गरेको 4 महिनाको वैदेशिक व्यापारको प्रतिवेदन अनुसार गएको वर्षको भन्दा यो वर्ष व्यापार घाटा झन्डै 16% घटेको छ। 4 महिनामा नेपालले 5 खर्ब 32 अर्ब 69 करोड रुपियाँको वस्तु आयात गरेको छ। यो गएको वर्षको 4 महिनाको तुलनामा 18.8% कम हो। यस्तै 4 महिनामा नेपालले 54 अर्ब 77 करोड रुपियाँको वस्तु निर्यात गरेको छ। यो गएको वर्षको तुलनामा 33.30% कमी हो। 4 महिनामा नेपालको व्यापार घाटा 4 खर्ब 77 अर्ब रुपियाँ रहेको छ। सरकारले निजी परिजनका लागि आयात हुने गाडी, सुपारी लगायतका वस्तुको आयातमा प्रतिबन्ध लगाएपछि व्यापारमा कमी आएको हो। त्यस्तै रवि लामिछानेको चुनावी खर्चको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावी खर्च सार्वजनिक गरेका छन्। चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछानेले 11,81,472 रुपियाँ चुनावी खर्च भएको बताएका छन्। उनले यसमा 25 सम्मका लागि सोचेर खरिद गरिएका अतिरिक्त कार्यालय सामग्रीहरूको हिसाब नजोडिएको बताएका छन्। उनले यसमा 25 सम्मका लागि सोचेर खरिद गरिएका अतिरिक्त कार्यालय सामग्रीहरूको हिसाब नजोडिएको बताएका हुन्। शनिबार बिहान सामाजिक सञ्जाल मार्फत उनले आफ्नो चुनावी खर्च सार्वजनिक गरेका हुन्। उनले लेखेका छन्, मेरो चुनावी खर्च 11,81,472 रुपियाँ देखिएको छ। कार्यालय सामग्रीहरूको हिसाब जोडिएको छैन। त्यस्तै लामिछानेले कार्यकालभरि कुनै पनि सम्मान, पुरस्कार, उपहार ग्रहण नगर्ने पनि बताएका छन्। साथै मिडियामा अन्तर्वार्ता नदिने समेत घोषणा गरेका छन्। मिडियामा अन्तर्वार्ता दिनुपरे प्रवक्ताको जिम्मा लगाइएको पनि उनले बताएका छन्। त्यस्तै अब अर्को समाचार। अमेरिकी फोटोग्राफर कितिया सगरमाथा र पुमोरी हिमालका आसपास पुगेर खिचेको भनिएको हिउँ चितुवाका केही अभूतपूर्ण तस्बिरहरू सम्पादित वा फेक भएको कुरा बाहिरिएपछि कितिया सामाजिक सञ्जालबाट गायब भएकी छन्। इन्स्टाग्राम र फेसबुकमा उनका खाता बन्द भइसकेका छन्। उनको वेबसाइट भने उपलब्ध छ, जहाँ उनले हिउँ चितुवाका तस्बिर खिच्दाको छेड र यात्रा वर्णन गर्दै लेखेको घोस्ट अफ द हिमालयज शीर्षकको अझै पनि छँदैछ। कितियाले खिचेको भनिएका तस्बिरहरू केही समय अघि मात्रै सामाजिक सञ्जाल र सञ्चार माध्यममा निकै भाइरल भएका थिए। सबैको वाइ पाएका ती तस्बिरहरू सम्पादित तस्बिरहरूको मोन्टाज भएको एक तथ्य जाँच संस्थाको विस्तृत रिपोर्टले सार्वजनिक गरेको छ। फ्रान्सेली अनलाइन म्यागजिन अल्पाइन म्यागले सार्वजनिक गरेको रिपोर्ट अनुसार तस्बिरहरू अविश्वसनीय रूपमा सम्पादित, हेरफेर गरिएको र नमिलेको पाइएको हो। त्यस्तै अब सरकार बनाउने बारे छलफलको प्रसङ्ग। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच शनिबार भेटघाट भएको छ। चुनावको नतिजा आउने क्रम जारी रहेका बेला सत्ता गठबन्धनका मुख्य दुई नेताहरू बीच भेटघाट भएको भेटलाई अर्थपूर्ण मानिएको छ। दुई नेताबीच चुनावको नतिजा र आगामी सरकारबारे छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। अन्तिम नतिजा नआए पनि हालसम्मको परिणामले सत्ता गठबन्धनको बहुमत आउने देखिएकाले यी दुई नेताबीच भएको शनिबारको छलफललाई नयाँ सरकार गठनको तयारीका रूपमा बुझिएको छ। प्रत्यक्षतर्फको मतगणना अन्तिम चरणमा रहे पनि समानुपातिक तर्फको गणना भने आउन बाँकी छ। चुनावको अन्तिम परिणाम आउन अझै केही दिन लाग्नेछ उनले बताएका छन्। त्यस्तै अर्को समाचार। दाङमा किसानले सरकारी स्तरबाट तोकिएको धानको समर्थन मूल्य पाउन सकेका छैनन्। किसानको धान बिक्री गर्ने समयमा पनि सरकारी स्तरबाट निर्धारण गरिएको समर्थन मूल्यमा बिक्री हुन सकेको छैन। जिल्लामा किसान तथा व्यापारीको सहमतिमा मूल्य निर्धारण गरेर आफू खुसी धान खरिद बिक्री भइरहेको छ। घोराई उपमहानगरपालिका 6 का विमल चौधरीले 2 बिघा जमिनमा धान खेती गरेका छन्। उनको आम्दानीको स्रोत भनेकै खेतीपाती हो। गत वर्ष मोटा धान प्रति क्विन्टल 2200 मा बिक्री गरेका थिए। यसपालि पनि सोही
मूल्यमा 20 क्विन्टल धान बिक्री गरेको उनले बताएका छन्। घरमा राख्दा भण्डारण गर्ने ठाउँ नहुँदा व्यापारीले तोकेको मूल्यमा धान बेच्न बाध्य भएको चौधरीले बताए। महँगोमा मल बिउ किन्नुपर्छ तर धानको समर्थन मूल्य नपाउँदा लगानी खेर गए जस्तो हुन्छ उनले भने। त्यस्तै लमही नगरपालिका 5 का सुरज चौधरीले मझौला धान प्रति क्विन्टल 2100 मा स्थानीय व्यापारीलाई बेचेको बताए। समयमा प्रशस्त पानी नपरेको र समयमै मल उपलब्ध नभएका कारण यस वर्ष धान उत्पादन राम्रो नभएको, बिक्री गर्दा मूल्य नै पाउन नसकेको उनले बताएका छन्। त्यस्तै अर्को समाचार, पशुपति क्षेत्र विकास कोषसँग मारवाडी सेवा समितिले गरेको सम्झौता विपरीत पशुपति निर्माण गौशाला धर्मशाला क्षेत्रमा पसल चमेना गृह अस्पताल सञ्चालनका लागि मापदण्ड पूरा नगरी बनेका संरचना साङ्केतिक रूपमा भत्काउन थालिएको छ। कोषले भत्काउन लाग्दा मारवाडी समुदायले अवरोध गरेपछि आज भत्काउन भने बन्द गरिएको छ। त्यस क्रममा केही बेर भनापन समेत भएको थियो। कानुन अनुसार पशुपतिनाथको जग्गा उपयोग गरिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। धर्मशाला क्षेत्रमा कोषसँग समितिले गरेको सम्झौता विपरीत दूध तथा दुग्धजन्य पदार्थ बिक्री वितरण गर्ने गरेकाले व्यापारमा प्रयोग भएका कानुन विपरीतका संरचना साङ्केतिक रूपमा भत्काउन थालिएको हो। विक्रम सम्वत 1949 साल जेठ 2 गतिको प्रजी अनुसार साँढेलाई गौचरण राखी जुनेलो घाँस लगाउन हरिनारायण रामकुमारलाई 1 रोपनी 8 आना जग्गा दिएको त्यस बेलाको प्रजीमा उल्लेख गरिएको कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिएका छन्। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। आइतबार सम्पन्न निर्वाचनको परिणाम आउने क्रम जारी रहँदा भारतीय राजदूतले प्रधानमन्त्री देउवासँग भेट गरेका हुन्। देउवासँगको भेट गरी भारतीय राजदूतले आगामी सरकार निर्माण र सत्ता समीकरण बारे चासो राखेका थिए। बालुवाटार स्रोतका अनुसार श्रीवास्तवले राखेको चासोमा देउवाले चुनावको सम्पूर्ण परिणाम आइ नसकेको र समानुपातिक तर्फको परिणाम पनि आउने क्रम जारी रहेको बताएका थिए। निर्वाचनको परिणाम आउने क्रम जारी रहँदा अहिलेको सत्ता गठबन्धनले सरकार निर्माणका लागि आवश्यक बहुमत पुर्याउने लक्षण देखिएको छ। देउवाले पनि यही गठबन्धन अघि जाने सङ्केत गरेका थिए। देउवा र श्रीवास्तव बीच हिजो भेटवार्ता भएको हो। त्यस्तै नेकपा एमालेको प्रसङ्ग, नेकपा एमाले प्रतिनिधि सभाको समानुपातिक तर्फ 21 लाख मत कटाएको छ। पछिल्लो पटक सार्वजनिक मत परिणाम अनुसार उसले 21,02,334 मत पाएको छ। दोस्रो स्थानको लागि नेपाली काङ्ग्रेसले 20,24,725 मत पाउँदा तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 79,08,95,363 मत पाएको छ। त्यस्तै चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 8,61,705 मत पाउँदा पाँचौं स्थानमा रहेको राप्रपाले 4,59,929 मत पाएको छ। त्यस्तै छैटौं स्थानको जसपाको 2,49,594 मत छ भने नेकपा एकीकृत समाजवादीले 1,95,039 मत प्राप्त गरेको छ। त्यस्तै टिकापुर घटनाको प्रसङ्ग, कैलाली स्थित टिकापुर घटनामा मृत्यु भएका 2 वर्षीय बालक टेक बहादुर साउदको शालिग निर्माण गरिने भएको छ। उनको 2072 भदौ 7 गतिको घटनामा मृत्यु भएको थियो। ती बालकको टिकापुर नगरपालिका 1 स्थित टेक बहादुर साउद स्मृति पार्कमा शालिग निर्माण गरिने प्रतिनिधि सभा सदस्य रञ्जिता श्रेष्ठले बताएकी छन्। उनी नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय अध्यक्ष समेत हुन्। भर्खरै सम्पन्न निर्वाचनमा उनी क्षेत्र नम्बर 1 बाट सङ्घीय सांसदमा निर्वाचित भएकी छन्। निर्वाचित भएर गते बालकका अभिभावकलाई भेटेर उनले शालिग बनाइहाल्ने बताएकी छन्। 2072 मा जारी भएको संविधानमा आफ्ना अधिकारको माग गर्दै भइरहेको आन्दोलन हिंसात्मक बन्दा एसएसपी सहित 7 सुरक्षाकर्मी र 1 बालकको मृत्यु भएको थियो। त्यस्तै अनिवार्य एम्बोस प्लेट जडान गर्नुपर्ने प्रसङ्ग, आगामी फागुन मसान्तसम्म सबै सरकारी सवारी साधनमा अनिवार्य एम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने भएको छ। यातायात व्यवस्था विभागले सूचना जारी गर्दै सरकारी संस्थान सङ्घ प्रदेश र स्थानीय तहका सवारी साधनमा एम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने जनाएको हो। यातायात व्यवस्था विभागको वेबसाइट dotm.gov.np मा गई नम्बर प्लेटका लागि आवेदन दिन सकिनेछ। सो अनुसार नजिकको यातायात कार्यालयमा गई राजस्व विवरण तिरी नम्बर प्लेट जडान गर्न सकिने विभागले जनाएको छ। त्यस्तै काठमाडौँ उपत्यकाको हकमा यातायात व्यवस्था कार्यालयमा गई राजस्व बुझाएपछि यातायात व्यवस्था विभाग गई नम्बर प्लेट जडान गर्न सकिने विभागले जनाएको हो। त्यस्तै अब केपी ओलीको प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समानुपातिक तर्फको मतको वृद्धि अस्वाभाविक भएको भन्दै चुनावको रहन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सुरुदेखिको मतगणना निहाल्दा पछिल्लो समयमा केही पार्टीको मत वृद्धि अस्वाभाविक देखिएको ओलीको तर्क छ। एकीकृत समाजवादी पार्टीको मत वृद्धिलाई लक्षित गर्दै ओलीले एउटा पार्टीले आएको केही मत 3% नकट्ने गठबन्धनमा रहेको अर्को पार्टीमा जोड्ने जस्ता गलत
कार्य पनि हुन सक्ने भएकाले चनाखो रहन आग्रह गरेका हुन्। त्यस्तै 5.6 म्याग्निच्युडको भूकम्पको प्रसङ्ग। इन्डोनेसियाको पश्चिमी जावा प्रान्तमा सोमबार गएको 5.6 म्याग्निच्युडको भूकम्पमा परेर हालसम्म 310 जनाको ज्यान गएको छ। दिउँसो 1:21 जाँदा पश्चिमी जावाको सियान्जुर क्षेत्रमा गएको भूकम्पमा धेरै जना हराएका छन्। भूकम्पका कारण कम्तीमा 2043 जना घाइते भएका छन् भने 61,000 भन्दा बढी विस्थापित भइसकेका छन्। विनाशकारी भूकम्प जाँदा लिएको भू उपग्रहको भिडियोमा केन्द्रबिन्दु वरिपरिको भूभाग डरलाग्दो तरिकाले बगेको देखिएको छ। उक्त क्षेत्रको जमिन र जमिनमाथिका भवन, कृषियोग्य जमिन बगेर पछि भीषण पहिरोमा परिणत भएको थियो। सोही पहिरोमा पनि धेरैजनाको ज्यान गएको छ भने कैयौँ हराइरहेका छन्। त्यस्तै अर्को समाचार। विराटनगर महानगरपालिकाले फुटपाथ खाली गर्ने र सडक मापदण्ड मिचेर बनाइएका टहरा हटाउने अभियान शुक्रबारदेखि सुरु गरेको छ। विराटनगरको सौन्दर्यीकरण, वृद्धि र सर्वसाधारणलाई आवतजातमा सहज बनाउने उद्देश्यले फुटपाथ नियन्त्रण गर्न महानगरपालिका आक्रामक रूपमा प्रस्तुत भएको छ। सो अभियान विराटनगरको मेन रोडबाट सुरु गरिएको छ। महानगरपालिकाले गत कार्तिक 3 गते बजार सौन्दर्यीकरण, दुर्घटना न्यूनीकरण तथा फुटपाथ नियन्त्रणका लागि भन्दै 35 दिने सूचना सार्वजनिक गरेको थियो। त्यस्तै अब अर्को समाचार। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा डोटी प्रतिनिधि सभा सदस्यमा विजय प्रेम आलेले आफूले जनतासँग भोट माग्दा गरेका बाचा पूरा गर्ने बताएका छन्। प्रतिनिधि सभामा निर्वाचित भएपछि मतदाताले धन्यवाद दिन शुक्रबार डोटीमा आयोजित कार्यक्रममा बोल्दै आलेले यस्तो बताएका हुन्। आलेले आफूले खुचिया, बिपिनगर, गडसेरा, दिपायल साइड हुँदै बझाङको उरै जोड्ने सडकलाई पहिलो प्राथमिकता दिने र आफ्नो 5 वर्ष कार्यकालभित्र सोड सडक निर्माण गरिसक्ने पनि बताएका छन्। जनता बीचमा विकास निर्माणमा मैले गरेको प्रतिबद्धता पूरा गर्छु, मेरो प्राथमिकतामा काम गर्नमा अहोरात्र खट्नेछु उनले भनेका छन्। त्यस्तै ड्रोनलाई गोली हानेर खसालेको प्रसङ्ग। शुक्रबार पन्जाबको अमृतसर क्षेत्रमा भारत पाकिस्तान सीमामा रहेको डोके गाउँमा भारतीय सीमा सुरक्षा बलका जवानहरूले एक ड्रोनलाई गोली हानेर खसालेका छन्। बीएसएफको दाबी छ उक्त ड्रोन पाकिस्तानबाट भारतमा प्रवेश गरेको हो। बीएफएसका अनुसार भारत र पाकिस्तान सीमामा एक संदिग्ध ड्रोन उडेको आवाज सुनिएको थियो, जसलाई बीएसएफका जवानहरूले गोली हानेर खसालेका थिए। घटनापछि पुरै क्षेत्रलाई घेराबन्दी गरेर प्रहरी र सम्बन्धित एजेन्सीलाई यसबारे जानकारी दिएको थियो। समाचार एजेन्सी एएनआईका अनुसार बीएसएफका जवानले ड्रोनमा लागु औषधको 2 प्याकेट बरामद गरिएको थियो। त्यसको तौल 2.5 किलोग्राम रहेको थियो। त्यस्तै आजको अन्तिम समाचार। टिकटकले रोजगारी दिने प्रसङ्ग। अमेरिकाको सिलिकन भ्यालीका अधिकांश विश्वभर सञ्जाल रहेका ठूला प्राविधिक कम्पनीहरूले नयाँ भर्ना अवरुद्ध गर्ने र भएका कर्मचारी समेत कटौती गरिरहँदा सामाजिक सञ्जालमा आक्रामक रूपमा अघि बढिरहेको टिकटकले नयाँ स्टाफ थप गर्ने योजना सार्वजनिक गरेको छ। छोटा छोटा भिडियो चलाउन मिल्ने एप टिकटकको माउन्टेन भ्यू क्यालिफोर्निया स्थित अफिसले झन्डै 1000 इन्जिनहरू भर्ती गर्ने योजना बनाएको सीएनएनले लेखेको छ। पछिल्लो समय वाशिङटनमा टिकटकको मातृ कम्पनीको चीनसँगको सम्बन्धलाई लिएर बहस तथा छानबिन समेत भइरहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेट लिएर म निरन्तर उपस्थित हुनेछु। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।